मुख्यमन्त्री शेरधन राईले अब र जाङमु शेर्पाको मन मिलेर बिहे भएको छ र उहाँको परिवार बाबुआमाले पनि मानेर नै बिहे गरिदिनु भएको छ। बालिका खड्का जी रोएर आउनु भएको छ, मलाई हिंसा भयो, एउटा सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर आउइराख्नु भएको छ, उहाँले तपाईँले के भन्नुहुन्छ? अब उहाँलाई मैले अहिले नै भनिसकेँ, कानुनी प्रक्रियाहरू सबै छ, उहाँ त्यसमै लागिरहनु पनि भएको छ, अब यहाँ बिहे भइसकेको छ। अब यो त मुख्यमन्त्री शेरधन राईज्यूले बोल्नुपर्ने कुरा, उहाँले एकचोटि अहिलेसम्म मुखै खोलेको छैन, मुखै खोल्नु भएको छैन, पछि खोल्नु होला पत्रकारहरूलाई के हो कसो हो। केटीको नि त बाबुआमा अमेरिकामै छन्, केटीलाई के नपुग्दो छ र यहाँ उमेर आयो। अब के हो भने आजभन्दा दुई चार दिन अगाडि, एक दुई हप्ता अगाडि रूपक बासुरीले एउटा चितवनको केसमा पनि बोलेको थियो, बाल विवाह भनौँ अथवा उमेर पुगेन भने। यहाँ चाहिँ के छ भने उमेर पुगेको छ, हेर्नुहोस् कानुनले तोकेको उमेर केटीको 20 वर्ष हुनुपर्छ भने 22 वर्ष भएको छ। अनि अर्को कुरो, अब केटाको अलिकति बढी भए पनि कानुनअनुसार यति वर्षकै केटी बिहे गर्नुपर्छ भनेर त तोकेको छैन नि त, यो उमेर पुगेको बाहेकमाथि 22 वर्ष र 60 वर्ष पनि होस् अथवा 22 वर्ष 30 वर्ष 22 वर्षको र 30 वर्षको नि होस् अथवा 30 वर्षको 70 वर्षको नि बिहे गरेको न्युजहरू मिडियाहरूमा आइराखेको छ। त्यही भएर हामीले यताउति ल्याङल्याङ गर्नु हुँदैन, यो मूर्ख व्यवहार गर्नु हुँदैन भन्ने मेरो कुरा हो। मुख्यमन्त्री शेरधन राईज्यूलाई के भन्न चाहन्छु भने हजुरको के हो भने धेरै जसो ल केटाकै कुरा गरौँ न, अब मान्छेको मन थरी थरी हुन्छ, हेर्नुहोस् कसले के गर्छ कसले के गर्छ भनौँ, अथवा हामीलाई आज एउटा केटी देख्यो भने त्यही राम्रो लाग्छ, भोलि अर्को देख्यो भने अर्को राम्रो नि लाग्छ, सिधा कुरो। अब मन मिलेपछि कोसँग बिहे हुन्छ भन्ने कुरा आफ्नो चोइसको कुरो हुन्छ। त्यसो भने जुन मन पऱ्यो भन्दैमा अनि उसलाई खेलेर छोड्नु मिल्छ? खेलेर छोड्नुपर्छ भन्दा नि उहाँको कुराहरू नि त आइराखेको छ, मुद्दा मामिला अदालत कानुनी प्रक्रियाको कुराहरू पनि आइराखेको छ नि त। उहाँले त अब के हो भने वास्तवमा अब शेरधन राईज्यूको गलतै हो, अब गलतै भए कानुनले दुधको दुध पानीको पानी त न्यायाधीशहरूले अदालतले छुट्याइहाल्छ, रूपक बासुरीले छुट्याउने कुरो भन्दा नि रूपक बासुरीले न्याय त दिन सक्दैन नि अहिलेको अवस्थामा, अब पछि गएर दिन सकुला, रूपक बासुरी पनि यस्तै माथि पुगेला भनेर नै 2 करोड रुपियाँ देश र जनताको लागि सहयोग गरेको व्यक्ति त हो। ए तपाईँले 2 करोड चाहिँ देशको जनताको लागि चाहिँ खर्च गर्नुभयो? अहिलेसम्म मेरो स्वस्थानी किताब पनि पढ्छौँ, 72 वर्षकोले 7 वर्ष गोमालाई बिहे गरेको उदाहरणहरू पनि छ, तर त्यति बेला अहिले कानुनी प्रक्रियामा 20 वर्ष पुग्नुपर्छ भन्ने भइसकेको छ। अब उमेर यति नै हुनुपर्छ भन्ने पनि छैन, किनभने राय समालले पनि 50-52 वर्षमै बिहे गरेका हुन्, यहाँ धेरैले गरेको छन्, अब मै पनि 26 वर्ष जति भइसक्यो, हेर्नुहोस् बिहे गरे होइन मेरो सालभरि पछि नै पुग्ला। यति नै खेर बालिका खड्का रोइराख्नु भएको छ, उहाँ चाहिँ एकदमै पीडित भयो भनेर भनिराख्नु भएको छ, उहाँप्रति तपाईँको सिम्प्याथी असहानुभूति छैन? छ हजुरको, के छ भने बालिका मात्र होइन, यहाँ बालिका जस्तो हजारौँ बालिका रोइराखेको पनि हुन्छ, हुन सक्छन् छन्। पावर पहुँचको कुरो मैले गरिसकेँ, न्याय पाउनुपर्छ भन्ने तपाईँ लाग्दैन? हो, अब न्यायको लागि त कानुनी प्रक्रिया अनुसार कानुन भएको के काम, अदालत भएको के काम, प्रहरी प्रशासन भएको के काम, उनीहरूले दिने हो। अब उनीहरूले दिँदै जाँदाखेरि उनी आफ्नो साँच्चीकै पीडित हो भने स्वतन्त्र आफ्नो अधिकारको लागि उनी त लडिहाल्छन्। धेरै जसो महिला दिदीबहिनीहरूलाई पनि भनौँ अथवा पुरुषहरूलाई पनि अब सबैजनाले अलिकति बेलैमा बुद्धि पुऱ्याउँ, होस पुऱ्याउनुपर्छ, होस पुऱ्याएर अगाडि बढ्नुपर्छ। कस्तो भने पछि समस्या परिसके पछि पछताउनुभन्दा पनि अगाडि नै हामीले सोचौँ, सतर्क बनाउँ। जस्तो पहिला रेडियोमा आउँथ्यो नि हजुरको, के थियो भने नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ चिरपरिचित कलाकार तथा सामाजिक अभियन्ता रूपक बासुरी। रूपकजी, यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ। हजुर स्वागत छ तपाईँलाई पनि, यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई पनि, अनि म चाहिँ बहुप्रतिभा भएको व्यक्ति पनि हो। ठिक छ, अब कुरालाई अलि एकछिन राखेर हामी आजको मुख्य कुरा मेन मुद्दामा चाहिँ प्रवेश गरौँ। हजुर, अहिले अनमेल विवाहको सन्दर्भ उठिरहेको छ, प्रदेश नम्बर 1 को मुख्यमन्त्री शेरधन राई र मिस मङ्गल 2018 कि जाङ्मु शेर्पाको विवाहको चर्चा परिचर्चा अहिले देश विदेशमा चाहिँ व्यापक भइरहेको छ,
हिजो माघ 11 गते विवाह पनि सम्पन्न भइसकेको अवस्था छ र क्रिटिसाइजहरु आलोचनाहरु पनि आइरहेको छ चर्चाको विषय भइरहेको छ यहाँलाई चाहिँ यो विवाह कस्तो लाग्यो स्पष्ट भन्दिनुस सिधा भन्नुस अब सिधा मैले भन्नु पर्दा खेरि बिहे गर्नेले गरिसके लइसके आज दुई दिन पनि हुन लागिसक्यो अब हामीले चाहिँ राम्रै मान्नु पर्छ किनभने हाम्रो मुख्यमन्त्री शेरधन राईले अब र जाङमु शेर्पाको मन मिलेर बिहे भएको छ र उहाँको परिवार बाबुआमाले पनि मानेर नै बिहे गरिदिनु भएको छ जताततै हल्ला के छ भने केही केही गाईगुई मैले सुनेको अब केटी चाहिँ पछि लागे हो कि शेरधन राई मुख्यमन्त्री भन्ने कुराहरू आइरहेको छ तर त्यो चाहिँ होइन सरासर गलत हो किनकि हाम्रो कतिपयले पद र पावरको लागि पावर पैसाको लागि गरेको भनेको छ यहाँले चाहिँ कसरी यसलाई चाहिँ खण्डन गर्नुहुन्छ अथवा चाहिँ सपोर्ट गर्नुहुन्छ अथवा यसको विरोध गर्नुहुन्छ के भन्नुहुन्छ अब हामीले विरोध गरेर हुँदैन है यहाँ सबैको मेलमिलाप छ केटी पक्षको बाबाआमाको नि छ केटीको नि छ यता केटाको नि भइसक्यो मन्त्रीज्यूको नि भइसक्यो त्यही भएर हामीले अब यसलाई विरोध गर्नेतिर जानुहुन्न किन बिहे भइसक्यो अब बिहे भइसकेको जोडीलाई हामीले छुटाउनु पर्छ यताउति भन्न हुँदैन जस्तो लाग्छ मलाई भन्दिनँ पनि म किनकि म चाहिँ यसमा चाहिँ राम्रो कतिपय विरोधहरू आइरहेको छ नि के भन्नुहुन्छ तपाईँ अब विरोध आउने आइरहेको छ गर्ने गरिरहेको छन् अब काग कराउँदै जान्छ पिना सुक्दै जान्छ भने जस्तै हो त्यही भएर यसलाई हामीले विरोध गर्नु जरुरत छैन बरु हामीले अब शुभकामना दिउँ उनीहरूको जोडी फलोस् फुलोस् उहाँहरूको जोडी होइन अब किनभने यहाँ धेरैले धनी मानी भनौँ अथवा मुख्यमन्त्री भएर बिहे गरेको भन्ने कुरो गर्छन् केटीको नि त बाबुआमा अमेरिकामै छन् केटीलाई के नपुग्दो छ र यहाँ उमेर आयो अब के हो भने आजभन्दा दुई चार दिन अगाडि एक दुई हप्ता अगाडि रूपक बासुरीले एउटा चितवनको केसमा पनि बोलेको थियो बाल विवाह भनौँ अथवा उमेर पुगेन भने यहाँ चाहिँ के छ भने उमेर पुगेको छ हेर्नुहोस् कानुनले तोकेको उमेर केटीको 20 वर्ष हुनुपर्छ भने 22 वर्ष भएको छ अनि अर्को कुरो अब केटाको अलिकति बढी भए पनि कानुनअनुसार यति वर्षकै केटी बिहे गर्नुपर्छ भनेर त तोकेको छैन नि त यो उमेर पुगेको बाहेकमाथि 22 वर्ष र 60 वर्ष पनि होस् अथवा 22 वर्ष 30 वर्ष 22 वर्षको र 30 वर्षको नि होस् अथवा 30 वर्षको 70 वर्षको नि बिहे गरेको न्युजहरू मिडियाहरूमा आइराखेको छ त्यही भएर हामीले यताउति ल्याङल्याङ गर्नु हुँदैन यो मूर्ख व्यवहार गर्नु हुँदैन भन्ने मेरो कुरा हो भनेपछि अहिले जसले विरोध गरिरहेको छ के भन्नुहुन्छ अब जसले विरोध गरे पनि अब त्यहाँ दुईजनाको भनौँ अथवा सबै परिवारहरूको भइसकेको छ हेर्नुहोस् अब विरोध गरेको किन छन् भने यताउति त्यहाँ एकजना बालिका खड्का भन्ने पनि कुरो आएको छ अब हामीले त्यो नि भुल्न हुन्न वास्तवमा अनि त बालिका खड्का अन्याय पऱ्यो भनेर चाहिँ उहाँ रुँदै मिडियामा आउनु भएको छ कि उहाँलाई तपाईँ के भन्नुहुन्छ अथवा शेरधन राईले उहाँलाई बिहा गर्छु भनेर चाहिँ एक किसिमको चाहिँ हिंसा गरेको भन्ने कुरा चाहिँ उहाँले भनिराख्नु भएको छ अब लिभिङ टुगेदरमा बसेको पहिला भन्ने छ अनि अहिले अरू केटीसँगमा बिहे गर्यो भन्ने छ पहिला किन नसोचेको पहिला किन यसको बारेमा नभनेको त्यो कुरा उहाँले पहिला नै बुझ्न पर्थ्यो होइन अब केटा मान्छे हो भनौँ अथवा म मुख्यमन्त्री शेरधन राईज्यूलाई के भन्न चाहन्छु भने हजुरको के हो भने धेरै जसो ल केटाकै कुरा गरौँ न अब मान्छेको मन थरी थरी हुन्छ हेर्नुहोस् कसले के गर्छ कसले के गर्छ भनौँ अथवा हामीलाई आज एउटा केटी देख्यो भने त्यही राम्रो लाग्छ भोलि अर्को देख्यो भने अर्को राम्रो नि लाग्छ सिधा कुरो अब मन मिलेपछि कोसँग बिहे हुन्छ भन्ने कुरा आफ्नो चोइसको कुरो हुन्छ त्यसो भने जुन मन पऱ्यो भन्दैमा अनि उसलाई खेलेर छोड्न मिल्छ खेलेर छोड्नुपर्छ भन्दा नि उहाँको कुराहरू नि त आइराखेको छ मुद्दा मामिला अदालत कानुनी प्रक्रियाको कुराहरू पनि आइराखेको छ नि त उहाँले त अब के हो भने वास्तवमा अब शेरधन राईज्यूको गलतै हो अब गलतै भए कानुनले दुधको दुध पानीको पानी त न्यायाधीशहरूले अदालतले छुट्याइहाल्छ रूपक बासुरीले छुट्याउने कुरो भन्दा नि रूपक बासुरीले न्याय त दिन सक्दैन नि अहिलेको अवस्थामा अब पछि गएर दिन सकुला रूपक बासुरी पनि यस्तै माथि पुगेला भनेर नै 2 करोड रुपियाँ देश र जनताको लागि सहयोग गरेको व्यक्ति त हो ए तपाईँले 2 करोड चाहिँ देशको जनताको लागि चाहिँ खर्च गर्नुभयो अहिलेसम्म मेरो ऐ अभियान त तपाईँले किन भन्नुभयो त म निशुल्क सङ्गीत सिकाउने यो देशमा पहिलो व्यक्ति रूपक बासुरीको पत्रकारमा नि नाम आइसकेको छ पहिलो व्यक्ति हो रूपक बासुरीको संस्था हो
यो देशमा चाहिँ नेपालमा चाहिँ निशुल्क सङ्गीत सिकाउँदै अगाडि बढाउनु पर्छ भनेर पूरा गर्ने व्यक्ति म हुँ भनेपछि के भोलिको सोचमा मुख्यमन्त्री शेरधन राई जस्तै मन्त्री हुने चाहिँ के योजना हो कि अथवा त्यो चाहिँ सपना हो दिवा सपना होइन हामी अब त्यसै गरी अगाडि बढ्दै जान्छौँ कसलाई न्याय दिनुपर्ने कसलाई अन्यायमा परेका छन् त्यो कुराहरू सबै हामी राम्रोसँग दुधको दुध पानीको पानी छुट्याएर हामी चाहिँ सबैलाई न्याय दिन्छौँ कसैको मन पनि हामी दुखी बनाउँदैनौँ समस्या परेका सबै व्यक्तिको समाधान गर्छौँ हामी चाहिँ बालिका खड्काजी रोएर आउनु भएको छ मलाई हिंसा भयो एउटा सेक्सुअल ह्यारेसमेन्ट भयो भनेर आइराख्नु भएको छ उहाँलाई तपाईँले के भन्नुहुन्छ अब उहाँलाई मैले अहिले भनिसकेँ कानुनी प्रक्रियाहरू सबै छ उहाँ त्यसमै लागिरहनु पनि भएको छ अब यहाँ बिहे भइसकेको छ अब यो त मुख्यमन्त्री शेरधन राईजूले बोल्नुपर्ने कुरा उहाँले एकचोटि अहिलेसम्म मुखै खोलेको छैन मुखै खोल्नु भएको छैन पछि खोल्नु होला पत्रकारहरूलाई के हो कसो हो अब साँच्चीकै हो भने पनि वास्तविकता हो भने पनि उहाँले बोलिहाल्नुहुन्छ अब झुट हो अथवा त्यस्ता आरोप मात्र भएको हो भने पनि दुई पक्षको कुरो के हो त कानुनी प्रक्रियाबाट थाहा भइहाल्छ पछि सुनिहाल्छन् यहाँ पहुँच पावरमा जसले जे मन लाग्यो त्यही गर्न त पाउँदैन पनि मन्त्री भए पनि पाउँदैनन् होइन त्यही भएर अब यो कुरालाई चाहिँ हामीले कानुनी प्रक्रियालाई मुद्दा अदालततिरलाई नै हेर्नुपर्छ अब हामी त्यो प्रक्रियामा अहिले पुगेको छैन अहिले प्रदेश नम्बर एकको मुख्यमन्त्री शेरधन राई 52 वर्ष र 2018 मिस मङ्गोल जाङ्मु शेर्पा हजुर 22 वर्षको यो अनमेल 30 वर्षको चाहिँ अराउन्ड 30-30 इयर्सको चाहिँ डिफ्रेन्सेसमा बिहा भयो यो के भइरहेको छ भनिरहेको पनि छ के अब यसलाई हामीले के सोच्ने भने अब हामी नेपाली धेरै जसो त स्वस्थानी किताब पनि पढ्छौँ 72 वर्षकोले 7 वर्षको गोमालाई बिहे गरेको उदाहरणहरू पनि छ तर त्यति बेला अहिले कानुनी प्रक्रियामा 20 वर्ष पुग्नुपर्छ भन्ने भइसकेको छ अब उमेर यति नै हुनुपर्छ भन्ने पनि छैन किनभने राय समालले पनि 50-52 वर्षमै बिहे गरेका हुन् यहाँ धेरैले गरेको छन् अब मै पनि 26 वर्ष जति भइसक्यो हेर्नुहोस् बिहे गरे होइन मेरो सालभरि पछि नै पुग्ला अब म त कस्तो भने हामी 50 वर्ष पुग्यौँ भने हामीले 49 वर्षको 48 वर्षको अथवा 52 वर्ष पुग्यो भने 51 वर्ष 50 वर्षको केटी बिहे गर्नुपर्छ भन्ने छैन हामीले कानुनले तोकेको बाटो बिहे गर्न सकिन्छ तर कस्तो भने दुई आत्माको मिलन हुन पऱ्यो प्रेम हुन पऱ्यो त्यसपछि विवाह गर्न सकिन्छ यहाँ त परिवारले पनि मानेको छन् केटीको त्यही भएर यसलाई हामीले राम्रै पक्ष लिनपर्छ रूपकजी हजुर एउटा यसरी अनमेल विवाह गर्दाखेरि चाहिँ त्यसले चाहिँ सोसाइटीमा चाहिँ अलिकति असर पर्छ भनेर भनिरहेको छ तपाईँले तपाईँको चाहिँ विचार के छ अब यसमा हजुरको मैले चाहिँ बुझ्दा त्यो केस नि यो केस पनि उस्तै नै मान्छु मैले चाहिँ किनभने हजुरको अब त्यहाँ पनि सानो नै थियो केटी हजुरबाबु जस्तै केटा थिए बिहे गरे आखिर उदाहरणीय जोडिने भनेर नाम कमाए फेसबुक सामाजिक सञ्जालमा अनि यसमा पनि त त्यही हो त एउटा केटी अब जाङ्मु शेर्पाले पनि आफ्नो मन मिले ममतामा भनौँ अथवा प्रेममा परेर बिहे गरेकी हुन् होइन अब उनलाई पनि त साथ सपोर्ट त चाहिन्छ नि त एउटा केटी भएपछि अरूको घरमा जानै पर्छ यो नेपालको बाध्यता हो भनौँ अथवा परम्परा हो भनौँ अथवा वैवाहिक जीवनमा बाँधिनु नै पर्छ नत्र सृष्टिको नियमलाई हामीले तोड्यौँ भन्ने हुन्छ प्राकृतिक नियम नै तोडिन्छ बुढाबुढी बन्नै पर्छ हामी पनि पछि गएर बिहे गर्नै पर्छ अब उमेर चाहिँ यति नै हुनुपर्छ भन्ने छैन हामीले कानुनको अनुसार पालना गरेर बिहे गर्ने हो त्यही भएर यसमा चाहिँ अब दुवैजनाले साथ सपोर्ट त बुढीलाई बुढोको चाहिन्छ बुढोलाई बुढीको चाहिन्छ साथ सपोर्ट अब त्यहाँ मुख्यमन्त्री भनेर शेरधन राई भनेर विवाह गरेको यताउति आरोपहरू यताउति आए पनि यसलाई हामीले अनर्थ मान्नुहुन्न किनभने दुईजनाको त्यहाँ प्रेमपूर्ण रूपमा विवाह सफल भइसकेको छ भनेपछि तपाईँले शेरधन राई र जाङ्मु शेर्पालाई चाहिँ समर्थन गर्नुहुन्छ समर्थन गरिन्छ अब कस्तो हो भने अर्को कुरो म के भन्छु भने धेरै जसो अर्को कुरो सुनेको छु बुढो भइसके शेरधन राई अब किन बिहे गर्न पऱ्यो भर्खरका केटी छोरी भन्ने खालकै केटीकोटी यताउति गाईगुई कुरा आयो नि त त्यो होइन मान्छे बुढो भए नि मन तन्नेरी हुन्छ के यो कुरा चाहिँ सबले बुझ्नुपर्छ मैले 2-4 बुढापाकाहरूसँग कुरो गरेर बुझिसकेको पनि छु 70 वर्षसम्म नि बिहे गर्न मन लाग्छ अरे ए 70 वर्षमा नि बिहे गर्न मन लाग्छ अरे भनौँ अथवा त्यो बच्चा बच्चीको प्रक्रिया पनि चल्छ अरे के हामीले त अब यसो कहिले काहीँ बुढासँग रमाइलो गफ पनि गर्छौँ नि त
त्यही भएर शेरधन राई मुख्यमन्त्री शेरधन राई भनेको त भर्खर 52 वर्ष भए अनि अब हाम्रै गुरुहरूले पनि 40 वर्षमा बिहे गरेका हुन् यस्तो हुन्छ उमेर यति नै हुनुपर्छ भनेर कहीँ लेखेको छैन त्यही भएर हामीले समर्थन गर्छौँ कानुनअनुसार चाहिँ पुगेकै छ भनेपछि तपाईँले यो विवाहलाई अनमेल विवाह भन्न चाहनुहुन्न अब कसरी चाहने कि अब हेर्दामा सानो उमेर हो 30 वर्ष फरक हो अब त्यो भनेको कस्तो भने यो कुरोले धेरै नेपाली महिलाहरूले भनौँ अथवा परिवारहरूले सिकुन् यहाँ नेपालमा चाहिँ के छ भने धेरैजसोले आफ्नो छोरी दिनु पहिला काठमाडौँमा घर छ कि छैन सहरमा घर छ कि छैन केटोले के गर्छ यताउति हेर्छन् पनि सिधा कुरो हो अर्को कुरो यहाँ पनि हेर्दाखेरि अब मुख्यमन्त्री जस्तो त राम्रै हो नि त राम्रो नै मान्नुपर्छ नि त मन्त्री जस्तो होइन अब राम्रो नै मान्नुपर्छ अब केटा हेर्दा पनि त केटा कस्तो छ उसको बानी व्यवहार ह्याबिट चाहिँ हेर्न चाहिँ पर्छ होइन त्यो हेर्नु हेरेर नै दिनुपर्छ अब यहाँ हेरेर बुझेर नै गरेको विवाह छ त्यही भएर हामीले मान्नुपर्छ होइन म चाहिँ राम्रै मान्छु कतिपयले जाङ्गु शेर्पालाई चाहिँ गोल्ड डिगर भनिरहेको अवस्था छ पैसाको खातिर र पदको खातिर चाहिँ उहाँले त्यो विवाह गर्यो गर्नलाई लालायित भयो भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ होइन होइन त्यो त सोच गलत हो हेर्नुहोस् त्यस्तो भने त केटीले हेरेको हो यहाँ बराबरै भयो नि त एक त केटी भर्खरको 22 वर्ष भर्खरको होइन उनी 30 वर्ष फरक भयो केटा मान्छेहरूलाई सकेसम्म कम उमेरकै विवाह गर्न मन लाग्छ यो सिधा कुरो हो अनि केटीको बाबुआमा नि त अमेरिकामा बस्छन् उनलाई पनि त साथ सपोर्ट छ भोलि गएर अमेरिकामा टक्क बसेर अमेरिकामै गएर अमेरिका बस्ने केटोसँग वैवाहिक जीवन नै बिताउन सक्थेन यता नभएको भए त्यही भएर यहाँ पैसाले होइन अब पैसाले यस्तो धन सम्पत्तिले गर्दा बिहे गरेको भन्न मिल्दैन भोलिका दिनहरूमा अब केटी मान्छेहरूले अरूले है अरूले सोच्नु पर्छ कस्तो भने यहाँ अलिकता फरक चाहिँ पर्छ 20-30 वर्षको 30 वर्षको उमेरमा विवाह गरेपछि हजुरको के हुन्छ भने 52 केटी 52 पुग्दा त के अब यस्तो हामीले अहिले विवाहको बेलामा नराम्रो पनि नबोल्नु होला सायद के हुन्छ भने त्यो केस भन्दा नि यतातिर हेर्दा चाहिँ हजुरको के हुन्छ भने सँगै उमेरको विवाह गर्नु भनेको चाहिँ 2-3 वर्ष फरकमा बिहे गर्न खोज्छ नि मान्छेहरूले त्यो भनेको चाहिँ हामी त एक दिन मरेर जान्छौँ नि त मरेर जाउन्जेलसम्म बुढीको साथ पाइन्छ बुढाको साथ पाइन्छ भनेर उमेर कममा गर्ने हो बराबर उमेर पारेर गर्न खोज्ने हो किन यहाँ 20-30 वर्षका फरक पर्दा चाहिँ डिफ्रेन्ट भयो नि त डिफ्रेन्ट भयो डिफ्रेन्ट भइसकेपछि कसको साथ पाइन्छ बुढीले अथवा बुढोले त्यो जसको उमेर तलमाथि परे पनि यो बुझ्नुभयो कुरा भने साथको लागि हो साथको लागि हो यो जोडी बाँधिदिएको भनेको आफू नमरुन्जेलसम्म साथ पाइन्छ बुढीलाई बुढोको बुढोलाई बुढीको त्यही भएर यो नजिकको उमेरमा बिहे गर्नुपर्छ भन्ने परम्परा बसेको तर ठ्याक्कै यतिमै गर्नुपर्छ भन्ने चाहिँ छैन रूपक हामीले कानुनलाई पालना गर्दा चाहिँ केटीको उमेर 20 वर्षमाथि केटाको उमेर 22 वर्ष भन्ने छ रूपकजी यति नै खेर बालिका खड्का रोइराख्नु भएको छ उहाँ चाहिँ एकदमै पीडित भयो भनेर भनिराख्नु भएको छ उहाँप्रति तपाईँको सिम्प्याथी असहानुभूति छैन छ हजुरको के छ भने बालिका मात्रै नै यहाँ बालिका जस्तो हजारौँ बालिका रोइराखेको पनि हुन्छ हुन सक्छन् छन् पावर पहुँचको कुरो मैले गरिसकेँ न्याय पाउनुपर्छ भन्ने तपाईँ लाग्दैन हो अब न्यायको लागि त कानुनी प्रक्रिया अनुसार कानुन भएको के काम अदालत भएको के काम प्रहरी प्रशासन भएको के काम उनीहरूले दिने हो अब उनीहरूले दिँदै जाँदाखेरि उनी आफ्नो साँच्चीकै पीडित हो भने स्वतन्त्र आफ्नो अधिकारको लागि उनी त लडिहाल्छन् अब उनले कुराहरू गरिराखेको पनि मिडियामा आइराखेको छ दिनुपर्छ पनि अब त्यो दिनको लागि हामीले दिने होइन हामीले दिनको लागि हामी चाहिँ पछि हाम्रो पालामा अब हामीलाई त केही समय लाग्छ भनेपछि तपाईँ मन्त्री भइसकेपछि यस्तो निर्णयलाई चाहिँ एकदम फाइनल गरिदिनुहुन्छ भन्नु खोज्नु भयो हजुर हजुर हामी त अब त्यस्तोमा पुग्यो भने हामी चाहिँ कसैलाई समस्या पार्दैनौँ समस्याको समाधान गर्छौँ र अर्को कुरो म के भन्न चाहन्छु भने अब बालिकाको यो कुरालाई पनि बिट मार्दै हजुरको धेरैजसो यहाँ नेपालमा चाहिँ के छ भने मन मिलुन्जेल चमत्कार नभएपछि बलात्कार भन्ने कुराहरू पनि छ त्यो चाहिँ हट्नुपर्छ हेर्नुहोस् यो चाहिँ कुरा बुझ्न सबैले पर्छ त्यो चाहिँ उहाँले एउटा त्यस्तो पनि होइन भन्नुहुन्छ कि उहाँले चाहिँ एउटा बिहा गर्छु भनेर त्यो सम्बन्ध
गाँसेको भनेर भन्नुहुन्छ. अब त्यही कारणले चाहिँ बिहा गर्छु भनेपछि एउटा युवतीलाई होइन एउटा चाहिँ आशा हुन्छ नि त. होइन आशै आशामा फकाउने हो. हेर्नुहोस् यहाँ केटाले पनि केटीलाई आशै आशामा फकाउने हो अथवा केटीले पनि केटालाई आशै आशामा फकाउने हो अथवा आशै आशामा विश्वासमा यो हाम्रो यो पृथ्वी चलेको छ भनौँ अथवा हामी मानव सृष्टि चलेको छ. हेर्नुहोस् त्यही भएर के भन्न चाहन्छु भने गीताले पनि जे भयो भयो छोड्दौ अब गलत नहोस् भन्ने कुरा भन्छ अरे के. अब हामीले पनि त्यही बुझ्नुपर्छ जे हुनु भयो भयो होइन अबका दिनहरूमा गलत नगरौँ नहोस् किनभने अब हजुरको पहिला त्यस्तो भयो त्यो हुन्जेलमा उनले सबै कुराहरू कानुनी प्रक्रियाबाट अगाडि बढिसक्न पर्थ्यो अथवा बुढाबुढी भएर बसिसक्न पर्थ्यो. अब अहिले नभएपछि उनी प्रक्रियामा कानुनी प्रक्रियामा त गइराखेको छन् उहाँले अब के गर्नुहुन्छ होइन त्यो कुरा त अब पछि बुझिहाल्छौँ. त्यही भएर अब यसलाई चाहिँ हामीले अनर्थ नसोचौँ होला. उहाँले बालिका खड्काजीले मानव अधिकारवादीहरूमा संस्थाहरूमा पनि उहाँले चाहिँ रिपोर्ट गरिसकेको अवस्था छ भनेपछि यदि उहाँ पीडितै हो भने तपाईँले चाहिँ न्याय पाउनुपर्छ भनेर भन्नुहुन्छ. अब यस अब यसमा न्याय पाउनु नै पर्छ हामीले भन्दा पनि न्याय दिनुपर्छ भन्नेमा त जाने त मानव अधिकारवादीहरू हुन् अथवा अदालत प्रक्रियाबाट नै हो. के हुन्छ त्यो हेर्न बाँकी छ. अब अहिले हामीले न्याय नै दिनुपर्छ भन्दा नि हामी अल्टर हुन्छ. हेर्नुहोस् हामीले हामी त अल्टर हुन्छ. अल्टर हुनलाई हामी बोल्दैनौँ के राम्रो के नराम्रो कुराहरू हामीले बताउने हो. हामीले बताइहाल्यौँ हस् त रूपकजी. हजुर अत्यन्तै महत्त्वपूर्ण समय खबर नेपाल टिभीलाई दिनुभयो. जाँदा जाँदै केही छ भने जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भने अब दुई दिनको जिन्दगीमा हामी हाँसी खुसी जिएर मर्नुपर्छ अथवा मिलेर बसौँ सबै शान्तिपूर्ण यस्ता समस्याहरू सबैको समाधान गर्नु पर्यो. रमाइलो मोज मस्ती सबै चाहिन्छ मानिसलाई होइन सबै कुरो चाहिन्छ तर कोहीलाई दुःख कोहीलाई सुलाई सुखै सुख कोहीलाई दुःखै दुःखै नबनाऊ होइन के हो कसो हो कुराहरू सबै हामीले बुझ्न सक्नुपर्छ. उहाँहरूले मिडियाबाट ल्याइरहनु पनि भएको छ देखाइरहनु पनि भएको छ होइन. अहिले चाहिँ अब के भन्छु भने धेरैजसो महिला दिदीबहिनीहरूलाई पनि भनौँ अथवा पुरुषहरूलाई पनि अब सबैजनाले अलिकति बेलैमा बुद्धि पुऱ्याउँ होस पुऱ्याउनुपर्छ. होस पुऱ्याएर अगाडि बढ्नुपर्छ. कस्तो भने पछि समस्या परिसके पछि पछ्याउनुभन्दा पनि अगाडि नै हामीले सोचौँ सतर्क बनाऊँ. जस्तो पहिला पहिला रेडियोमा आउँथ्यो नि हजुरको के थियो भने आफ्नो थैलीको मुख बन्द गरे अरूलाई चोर ढोस लाउनै पर्दैन त्यस्तै थियो. त्यही भएर हामीले हतारमा निर्णय नगरौँ जे गरौँ राम्रै गरौँ भन्न चाहन्छु. हस् त यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद. नमस्ते. तपाईँलाई पनि मेरो सानो विचारहरू पब्लिकमाझ राख्ने मौका दिनुभएकोमा. हस्.